राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकवृन्द, मौसम यस्तो बनेको छ, न घाम लाग्न सकेको छ न त पानी नै परेको छ। वायु प्रदूषणले उग्र रूप लिएपछि निसास्य झैं गरिराखेको छ प्रकृति। 6 दिनदेखि मध्य नेपालको आकाशमा विषालु तुवालो मडारिएको छ। आँखै पोल्ने गरी टम्म धुलो र धुवाँले ढाकेको छ। अझै भनौं दिउँसै अँध्यारो बनिराखेको छ काठमाडौँ उपत्यका सहितको मध्य नेपाल। अवस्था यस्तो खतरनाक बन्दै जाँदा सरकारले धुलो उडाउने र धुवाँ फाल्ने यस्ता साधन र उद्योगलाई रोक्न सकेको छैन। धुवाँ फाल्दै गुड्ने थोत्रा सवारी धुवाँको मुस्लो उडाउने पुराना उद्योगमा नजर लगाएको छैन। बरु विद्यालय बन्द गरेर सावधानी अपनाएको ढाडस दिइराखेको छ। सावधानी अपनाउनु ठिकै होला, तर विद्यालय बन्द गरेर बस्ने, धुलो धुवाँ फाल्ने उद्योग र थोत्रा सवारीतर्फ नजरै नलगाउँदा कति कम होला वायु प्रदूषण। आज हामी कार्यक्रममा विषालु तुवालोले आकाश ढाक्दा समेत निर्बाध रूपमा कसरी धुवाँ फाल्ने थोत्रा सवारी र उद्योगहरू चलिराखेका छन्, यस्ता वस्तुमाथि सरकारले किन नजर लगाइराखेको छैन, तो देखाउँदैछौँ। कार्यक्रमको सुरुमा यस्तो प्रदूषणका बेला थप प्रदूषण बढाउने गरी निर्बाध रूपमा चलेका इँटा भट्टा र धुवाँ फाल्दै गुडेका थोत्रा सवारीहरूको स्थलगत रिपोर्ट देखाउँदैछौँ। मध्य नेपालको आकाश धुलो धुवाँ र ग्यासले टम्म ढाकेको 6 दिन बितेको छ, जसका कारण आँखा पोल्नेदेखि श्वास फेर्नै गाह्रो हुनेसम्मको समस्याबाट सर्वसाधारण प्रताडित छन्। यही कारण कैयौं व्यक्तिमा गम्भीर प्रकृतिका स्वास्थ्य समस्या समेत देखा पर्न थालेको छ। स्थिति असामान्य बन्दै गएपछि सरकारले मंगलबारबाट 4 दिनका लागि विद्यालय बन्द गरेको छ। तर विद्यालय बन्द गरेको सरकारले वायु प्रदूषण बढाउने तत्त्वहरूलाई रोक्ने र नियन्त्रण गर्ने कामतर्फ भने खासै ध्यान दिएको छैन। आँखा पोल्ने गरी वायु प्रदूषणको स्तर बढ्दै जाँदा यसरी धुवाँको मुस्लो फालेर इँटा भट्टाहरू निर्बाध रूपमा चलिराखेका छन्। विज्ञहरूका अनुसार काठमाडौँको हावा प्रदूषित हुनु पछाडिको एउटा कारण हो इँटा उद्योगहरू, जसले कचौडा जस्तो काठमाडौँमा धुवाँ फैलाउने र ढाक्ने काम गर्दै आएको छ। अहिलेको विषम परिस्थितिमा यस्ता उद्योगहरूले फाल्ने धुवाँका कारण खतरा झनै बढ्ने विज्ञहरूको दाबी छ। आसपासका बाटोमा धुलो उडाउने र धुवाँ फाल्ने काम यसरी निर्बाध चलिरहँदा यसतर्फ कसैको ध्यान गएको छैन। यहाँ कुनै प्रकारको सावधानी अपनाएको पाइँदैन। यसरी हजारौं संख्यामा सञ्चालित उद्योग धन्दा वा कलकारखानाबाट निस्कने धुवाँ, इँटा भट्टाबाट निस्कने धुवाँले पनि निरन्तर रूपमा वातावरणलाई प्रदूषित पारिरहेको छ। यसले मानव स्वास्थ्यमा प्रत्यक्ष असर गरिरहेको छ। गर्छ नि असर त किन नगर्नु। के अरे रुगा खोकी लाग्छ, कहिलेकाहीँ स्वास्थ्यमा हल्का समस्या आइहाल्छ नि। विकल्प चाहिँ अरू चाहिँ रोज्न सकिन्थ्यो। अब रोज्न मन त थियो नि। अब ठुला राम्रो काम यस्तो गर्न मन छ नि, तर के गर्ने, अब समय परिस्थिति यस्तै हो। के अरे जिउनको लागि काम गर्नै पर्यो, त्यही भएर धुलो धुवाँमा गरिरहेको छु भन्नु पर्यो। नेपाल सहित दक्षिण एसियाली देशहरूमा वायु प्रदूषणको विकराल अवस्था छ। पहिलो पटक नेपालका पूर्वी भागमा तराई, पहाड र हिमालसम्मै तुवालोले सीमा नाघेको छ। यस पछाडिको कारण नेपाल लगायत भारतका वनमा लागेको डढेलो भए पनि नेपालमा सञ्चालित उद्योग धन्दा र कलकारखानाले उत्पादन गर्ने प्रदूषणले पनि वायुमण्डल प्रदूषित बनाइराखेको विश्लेषण हुँदै आएको छ। वायु प्रदूषणमा सुधार नआउनुमा सवारी साधनबाट निस्कने धुवाँ पनि उत्तिकै जिम्मेवार छ। यो दृश्य हेर्नुहोस्। राजधानीमा गुड्ने अधिकांश सवारी साधनले हानिकारक धुवाँ फालिरहेको छ। संसारकै सबैभन्दा प्रदूषित सहरमध्ये काठमाडौँ 1 नम्बरमा परेको पनि बुधबार 6 दिन बित्यो। तर पनि काठमाडौँ सहितका विभिन्न ठाउँको वायुमण्डलमा सुधार आउन सकेको छैन। प्रदूषण उत्कर्षमा पुगेको वायु प्रदूषण स्थिर रहनुको पछाडि यी थोत्रा सवारीको पनि ठूलो हात छ। हो, सडकमा यस्तै धुवाँ फाल्ने सवारी साधनकै राज देखिन्छ। वायु प्रदूषण यति बेला विश्वकै चिन्ताको विषय बनिरहेको बेला नेपालमा सञ्चालित सवारी साधनबाट निस्कने धुवाँ नियन्त्रण हुन सकेको छैन। सरकारले निश्चित मापदण्ड बनाए पनि सवारी धनीहरूले नियम कार्यान्वयन गर्न लापरवाही गरिरहेका छन्।
त्यस्तै सरकारले पनि स्पष्ट नीति नियम र त्यसको प्रभावकारी कार्यान्वयन गर्न र गराउन तदारुकता नदेखाएको कुरा स्थलगत रिपोर्टिङको दृष्टान्तले पुष्टि गरेको छ। शुक्रबारदेखि नै धुवाँ, धुलो र प्रदूषणले वायुमण्डल टम्म ढाकेको छ। प्रदूषण उत्कर्षमा पुगेको छ। प्रदूषण बढेकै कारण सरकारले 4 दिन विद्यालय बन्द त गरायो, तर प्रदूषण बढाउन सहयोग गर्ने यी संयन्त्रहरू, कलकारखाना, इट्टा भट्टा लगायतका संयन्त्रहरू निर्वाध रूपमा चलिराखेका छन्। तर यतातिर सरकारको ध्यान किन गएन? शुक्रबार 81 बढेको प्रदूषणले जनस्वास्थ्यमा प्रतिकूल असर गर्ने भएपछि स्वास्थ्य मन्त्रालयले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन आग्रह गर्दै शुक्रबार नै विज्ञप्ति जारी गर्यो। सोमबारसम्म पनि वायु प्रदूषणमा सुधार नआएपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सोमबार शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठको अध्यक्षतामा बसेको बैठकले देशभरका शिक्षण संस्था 4 दिन बन्द गर्ने निर्णय गर्यो। त्यसबाहेक सरकारले प्रदूषण नियन्त्रण गर्न केही कदम चालेको देखिँदैन। सरकारले देशका विभिन्न स्थानमा भएको आगलागी नियन्त्रणमा कुनै रणनीति बनाएको पाइँदैन, न त प्रदूषण बढाउन सहयोग गर्ने संयन्त्रहरूबारे सोच्न नै भ्याएको छ। हो, सरकारले कुनै ठोस रणनीति नै बनाएको छैन, बस विद्यालय बन्द गरेको छ, बसेको छ। प्रदूषण नियन्त्रण गर्न वातावरण विभागले दिएको कार्ययोजना समेत कार्यान्वयन गरेको छैन। के थियो वातावरण विभागले दिएको कार्ययोजना? तो देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शक वृन्द, आज हामी बाइलाइनमा विषालु तुवालोले आकाश ढाक्दा समेत निर्बाध रूपमा धुवाँ फाल्दै चलेका उद्योग र थोत्रा सवारीको अवस्था र त्यसमाथि सरकारले नलगाएको नजर देखाइराखेका छौँ। वातावरण विभाग पहिल्यै वायु प्रदूषणले असामान्य रूप लिन सक्छ र यसलाई नियन्त्रण गर्न केही ठोस कदम चाल्नुपर्छ भनेर कार्ययोजना बनाएर बसेको थियो। तर यस कार्ययोजनालाई सरकारले लत्यायो। धुवाँ फाल्ने थोत्रा सवारी रोक्ने, इटा भट्टा जस्ता धुवाँ फाल्ने उद्योग केही दिन बन्द गर्ने जस्ता कुरामा ध्यान नै दिएन। अझै भनौँ, आकाशमा विषालु तुवालो मडारिँदा त्यसलाई रोक्न वास्तै गरेन। भरपर्दो सरकारी प्रयास नै भएन। काठमाडौँ उपत्यका सहित मध्य नेपालभर बढेको वायु प्रदूषण अझै हटेको छैन। गत शुक्रबारदेखि प्रतिकूल बनेको मौसममा समेत सुधार आउन सकेको छैन। अहिले अत्याधिक वायु प्रदूषण हुनुमा देशका विभिन्न जिल्लामा लागेको डढेलोलाई मुख्य कारण मानिएको छ। तर यो सँगै सहर नजिकका जिल्लाहरूमा सञ्चालित इट्टा भट्टा, उद्योग, कलकारखाना र वर्षौं पुराना सवारी साधन पनि वायु प्रदूषणका कारक हुन्। वायु प्रदूषणका कारण जनजीवनमा समेत प्रत्यक्ष असर परिरहेको छ। बुधबारसम्ममा पनि नेपाल विश्वकै उच्च प्रदूषित सहरको सूचीमा कायमै छ। मुलुकमा वायु प्रदूषणको स्थिति भयावह बन्दै जाँदा समेत सरकारले स्कुल बन्द गर्ने बाहेक अन्य कामहरू गरेको छैन। एक साता हुन लाग्दा समेत सरकारले वायु प्रदूषण न्यूनीकरणका लागि गर्न सक्ने सामान्य कामहरू समेत गर्न नसकेको भन्दै आलोचना हुन थालेको छ। तर सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले भने यसमा सरकारको ध्यान गएको र आवश्यक थप निर्णय गर्ने बारे छलफल भइरहेको बताएका छन्। त्यो छलफल गर्दै हुँदैछ। अब ध्यान त राष्ट्रपतिको ध्यान त गइहाल्छ है, के गर्ने भन्ने कुरोको विषयमा छलफल गरेर क्याबिनेटले आफ्नो निर्णय पनि त गर्नु पर्यो होइन। इन्डिभिजुअल विचार दिने विषय भन्नु नि यो त होइन। यो प्रस्ताव क्याबिनेटमा पुगेको छ र? प्रस्ताव त क्याबिनेटमा छलफल हुन्छ नि है। अहिले पनि उद्योग, कलकारखाना, यातायातका साधन जस्ता वायु प्रदूषणलाई थप प्रदूषित बनाउने संयन्त्रहरूको सञ्चालनमा न्यूनीकरण गर्नेतर्फ सरकारले खासै ध्यान नदिएको गुनासो छ। राजधानी सहरमा हाल पनि बाटै नदेखिने गरी प्रदूषित धुवाँ फाल्ने सवारी साधनहरू निर्बाध रूपमा चलिरहेका छन्। यातायात क्षेत्रको जिम्मेवारी लिएको यातायात व्यवस्था विभागले समेत अझै यस्ता कुराहरूमा त्यति ध्यान नदिएको पाइएको छ। सरकारले पुराना गाडीहरूका कारण वायु प्रदूषण बढेको निष्कर्ष सहित 2071 साल फागुन 18 गते राजपत्रमा सूचना नै प्रकाशित गर्दै 20 वर्ष पुराना गाडीहरू विस्थापित गर्ने नीति लिएको थियो र सोही अनुसार निर्णय लागू गर्न देशभर पत्राचार समेत गरेको थियो। तर अहिले पनि यी निर्णयहरू कार्यान्वयन हुन सकेको छैन, जसका कारण 20 वर्ष पुराना गाडीहरू अहिले पनि धुवाँको मुस्लो फाल्दै सडकमा गुडिरहेका छन्। यातायात व्यवस्था विभागले भने त्यस्ता कुराहरूमा विभागले ध्यान दिइरहेको र त्यस्ता सवारी साधनहरूलाई कारबाही गरिरहेको दाबी गरेको छ।
सामान्यतया दिनमा चाहिँ 20 देखि 40 वटा जति चाहिँ हाम्रो कारबाही पनि गरिरहेका हुन्छौँ। यसबाट चाहिँ जरिमानाबाट हाम्रो चाहिँ राजस्व पनि उठिरहेको हुन्छ। हाम्रो महिनामा 1.5 लाखदेखि 2 लाखसम्म हाम्रो राजस्व पनि उठिरहेको हुन्छ जरिमाना बापत। यसरी चाहिँ हाम्रो विभागबाट हाम्रो जनशक्तिले भ्याएसम्मको हाम्रो चाहिँ नियमित अनुगमन भइरहेको छ। र अहिले यहाँले भनेको जुन चाहिँ अहिले यो चाहिँ वायुमण्डलमा जुन प्रदूषण भयो, यो बेलामा त हामीले चाहिँ यसलाई चाहिँ यो प्रदूषण जाँचको चेक गर्ने कुरालाई हामीले चाहिँ इन्टेन्सिफाई गरेर जानुपर्छ, यसलाई चाहिँ प्रबल रूपमा जानुपर्छ भन्ने कुरामा हामी विभाग चाहिँ सचेत छ र हामीले गरिरहेका छौँ र यसलाई अब हामीले भोलिदेखि झन् चाहिँ बढाउँछौँ। यसरी अन्य देशहरूमा यस्तो अवस्था आएको थियो भने स्थिति सामान्य अवस्थामा ल्याउन अनेकौं प्रयास भइसक्थ्यो होला, तर नेपालमा सरकारले गर्न सक्ने कामहरू समेत गर्न नसकेको भन्दै आलोचना हुन थालेको छ। पछिल्लो विकसित घटनाक्रमप्रति हामी चाहिँ सचेत छौँ र चाहिँ नि अब 1-2 दिन हेरेर हामीले जोर बिजोर गराउने अथवा क्लोजै गर्नेसम्मको निर्णय पनि हामीले गर्नुपर्ने हुनसक्छ। त्यसको लागि हामी तयार छौँ र त्यसको लागि हामीले अध्ययन गरिरहेछौँ, अवस्थाको विश्लेषण गरिरहेछौँ। त्यसो त नेपालमा वायु प्रदूषण नाप्ने संयन्त्रहरू पनि नभएको होइन। संयन्त्रहरूले राज्यलाई आइपर्ने समस्या र त्यसको समाधानका लागि अग्रिम रूपमा गर्नुपर्ने र अपनाउनु पर्ने पूर्व तयारीहरूबारे कार्ययोजना नै बनाएर बुझाउने गरिएको छ, तर ती कार्ययोजनाहरू केवल कागजमै सीमित हुने गरेको छ। वन तथा वातावरण मन्त्रालय अन्तर्गत रहेको वातावरण विभागले अहिले भइरहेको प्रदूषणको स्थितिबारे पहिला नै सरकार र अन्य सम्बन्धित निकायहरूलाई जानकारी गराइसकेको जनाएको छ, तर कार्ययोजना कहाँ पुग्यो भन्ने बारे भने केही पत्तो छैन। वातावरण विभागका प्रवक्ता इन्दु विक्रम जोशी आफूहरूले अहिलेको परिस्थितिबारे माथिल्लो निकायहरूलाई जानकारी गराइसकेको बताउँछन्। हाम्रो कार्ययोजनामा त लिखित रूपमै छ, जुन क्याबिनेटले पास गरेको 2076 मा, र यसमा हामीले कसरी परिभाषित गरेको थियौँ भन्दाखेरि यदि AQI 300 भन्दा बढी गयो भने त्यसलाई विपदकालको अवस्थाको रूपमा मान्ने, तर त्यसको मतलब विपदकाल भयो भने घोषणा गरिराख्नु परेन हैन। त्यसपछि त्यसको अब सबभन्दा सफ्ट खालको कदम भने प्रचार प्रसार गर्नु। यो अहिले असामान्य परिस्थिति भयो, एयर पोल्युसन हिसाबले यो विपदकाल भयो, ज्येष्ठ नागरिकहरू बालबालिकाहरू बाहिर ननिस्कने, आउनै पऱ्यो भने N95 को मास्क लगाउने होइन, यस्तो आगो नबाल्ने यस्तो कुराहरूको सूचना दिने यस्तो फर्स्ट कदम भयो होइन। त्यसपछि पनि भएन भने अब स्कुल कलेजहरू बन्द गर्ने, अब 2 दिन छुट्टी दिने यस्तो कुराहरू पनि छ त्यसमा। अनि गाडीहरू बन्द गर्ने भन्ने कुरा छ। अनि त्यसमा पनि भएन कल कारखाना बन्द गर्ने, यस्तो यस्तो लिखित रूपमै छ। विभागले पहिले नै बुझाएको कार्ययोजना पत्रमा भविष्यमा हुन सक्ने सम्भावित परिदृश्य र चाल्नुपर्ने कदमका साथै पूर्व तयारीबारे सुझाएको थियो, जसमा अन्तर्राष्ट्रिय क्षेत्रले यस्तो बेला अपनाउने विधि र प्रक्रिया सहित पूर्ण रूपमा गर्नुपर्ने कामहरूबारे प्रष्टसँग कार्ययोजना तयार पारेर बुझाएको प्रवक्ता जोशीको भनाइ छ। होइन, यो कार्ययोजना बनाउँदाखेरि विदेशीहरूले बनाएको कार्ययोजनाहरू पनि हेरेको हो, तर यसमा अहिलेको परिस्थिति भनेको दडेलुको कारणले भयो। अब दडेलु कारणले चाहिँ मुख्य रूपमा दडेलु नियन्त्रण गर्नु पर्यो। दडेलु नियन्त्रण गऱ्यो भने अनि कुनै उपायले चाहिँ यसलाई कन्ट्रोल गर्न सकिन्छ। एउटा मौसममा समस्या, मौसम त हाम्रो हातमा छैन, दडेलु पनि पूर्ण रूपमा हाम्रो हातमा छैन। तथापि हामीले अब सङ्घर्ष गरेर त्यसको लागि युद्ध स्तरमा काम गरेर त्यसलाई नियन्त्रण गर्नु पर्यो। कार्ययोजना छ, त्यसमा सबै कुरा लेखेको छ। विद्युत गाडी चलाउनेदेखि लिएर यो इटा भत्ता उद्योग स्थानान्तरण गर्नेदेखि लिएर सडकबाट हुने धुलो, कन्स्ट्रक्सनबाट हुने धुलो, दडेलुबाट आउने धुलो सबैलाई कन्ट्रोल गर्ने सिस्टम छ। अब त्यसलाई इम्प्लिमेन्टेसन गर्ने प्रोसेसमा छौँ र यसमा किन समय लाग्छ भन्दाखेरि अलि रिसर्च एन्ड डेभलपमेन्ट पनि गर्नुपर्ने छ। छिमेकी मुलुक भारतमा गरिएको एक अध्ययनले वायु प्रदूषणका कारण हरेक 10 मध्ये 4 बच्चाको फोक्सो अस्वस्थ हुने गरेको देखाएको थियो भने विश्वमा 1% मानिसको वायु प्रदूषणका कारण मृत्यु हुने गरेको तथ्याङ्क छ। अहिलेकै तुलनामा नेपालको विशेष गरी सहरी क्षेत्रमा प्रदूषणको मात्रा बढ्दै गए स्थिति भयावह बन्ने स्वास्थ्य विज्ञहरूले बताएका छन्। दर्शक वृन्द, आज हामी बाई लाइनमा विषालु तुवालोले आकाश ढाक्दा समेत निर्बाध रूपमा धुवाँ फाल्दै चलेका उद्योग र थोत्रा सवारीको अवस्था र त्यसमाथि सरकारले नलगाएको नजर देखाइराखेका छौँ। काठमाडौँ विश्वकै प्रदूषित सहरको 1 नम्बरमा पुगेको छ। आँखा पोल्ने र सासै फेर्न गाह्रो हुने स्थितिको सामना गर्न
सर्वसाधारण बाध्य भइराखेका छन्। यस्तो अवस्था आयो भने कैयौं देशले लकडाउनसम्मको रणनीति अख्तियार गर्ने गरेका छन्। तर नेपालमा चाहिँ के भइराखेको छ? त्यस्तो सम्भावना र छलफल भएको छ कि छैन? हेर्नुहोस् अबको क्रममा। वायु प्रदूषणका हिसाबले काठमाडौँ उपत्यका विश्वकै अत्यन्त खराब सहरहरूको सूचीमा पर्छ। कैयौं पटक अन्य देशका सहरहरूलाई पछि पार्दै काठमाडौँ 1 नम्बरको प्रदूषित सहरका रूपमा समेत दर्ज भएको रेकर्ड छ। बुधबार काठमाडौँले यही रेकर्ड बनायो। एयर क्वालिटी इन्डेक्स AQE 211 रहेको काठमाडौँ विश्वकै प्रदूषित सहरको 1 नम्बरमा रह्यो। अझै चैत 13 गते शुक्रबार यो इन्डेक्स 400 भन्दा माथि पुगेको थियो। स्वस्थकर हावाका लागि एयर क्वालिटी इन्डेक्स 50 भन्दा कम हुनुपर्छ। 200 देखि 300 सम्मको अवस्थालाई अत्यन्त अस्वस्थकर मानिन्छ भने 300 देखि माथिकोलाई घातक मानिन्छ। यतिखेर काठमाडौँ उपत्यका सहित मध्य नेपालको हावा अत्यन्त अस्वस्थकर र घातक नजिक पुगेको छ। तर सरकारले नियन्त्रणका लागि कुनै प्रयत्न गरेको पाइँदैन। वातावरण विभागले यो स्तरको प्रदूषण नियन्त्रण गर्न केही दिनका लागि धुवाँ फाल्ने उद्योग र सवारी बन्द गर्नुपर्नेमा जोड दिएको थियो। यसले मानवीय स्वास्थ्यमा गम्भीर असर पार्ने भन्दै त्यसबाट जोगिन चहल पहल कम गर्नुपर्ने सुझाव दिएको थियो। तर यो सुझाव कार्यान्वयन भएको छैन। बालबालिकालाई यसको जोखिमबाट जोगाउन भन्दै मङ्गलबारबाट 4 दिनका लागि विद्यालय भने बन्द गरिएको छ। वातावरण विभागका प्रवक्ता इन्दु विक्रम जोशीका अनुसार विभागको कार्ययोजना कार्यान्वयन गरेको भए वायु प्रदूषण धेरै हदसम्म कम हुने थियो। सरकारले क्रमशः कार्ययोजना कार्यान्वयन गर्ने उनको विश्वास छ। गाडीले कति प्रतिशत धुवाँ फाल्छ यो टोटल धुवाँमा, उद्योगले कति फाल्छ, फोहोर जलाउँदा कति फाल्छ भनेर इन्भेन्ट्री तयार गर्नुपर्छ। त्यो काम भइरहेछ। त्योभन्दा अगाडि हामीले स्टेसन त थुप्रो राख्यौँ। यदि यो स्टेसन नभएको भए यो कुरा नै जानकारीमै आउँदैन। ओ पोल्युसन भयो भने चाहिँ कति भयो के भयो केही पनि थाहा हुँदैन। राज्यले त्यसमा थुप्रो इन्भेस्ट गरेछ र राज्यले अझै इन्भेस्ट गर्दैछ। विश्वका कैयौं देशमा जब वायु प्रदूषण अत्यन्त अस्वस्थकर वा घातक स्थितिमा पुग्छ तब उद्योग धन्दा बन्द गर्ने मात्रै होइन लकडाउनसम्म गरेको पाइन्छ। तर नेपालमा त्यस्तो कुनै तयारी वा छलफल भएको छैन। कतिसम्म भने विस्थापित गर्ने भनिएका 20 वर्ष पुराना सवारीसम्ममा कडाइका साथ रोक लगाउन सकेको पाइँदैन। वातावरण विभागका प्रवक्ता जोशीका अनुसार नेपालमा वायु प्रदूषणसँग सम्बन्धित कैयौं कुराहरू नाप्ने र जाँच्ने मेसिन नै छैन, जसका कारणले पनि समस्या देखा परेको छ। र अहिले हामीसँग ग्यासेस पोल्युसन मापन गर्ने स्टेसनहरू छैन। ती कुराहरू पनि थप्छौँ। जस्तै अहिले आँखामा इरिटेसन भइरहेको छ नि, आँखा पोल्ने, त्यो ग्यासियसबाट भएको हुनुपर्छ। ओजोन जस्तो, सल्फर डाइअक्साइड जस्तो पार्टिकुलर म्याटर मात्र होइन कि त्यस्तोले पनि भएको हुनुपर्छ भन्ने छ। तर हामीसँग त्यो मेजर गर्ने सुविधा छैन। अब युएस एम्बेसीको चाहिँ छ, तर हाम्रो चाहिँ छैन। अब त्यस्तो थप्दै लानु पर्यो। पुराना गाडी र थोत्रा उद्योगले फालेका धुवाँ र बाक्लिएको मानवीय गतिविधिका कारण उकुस मुकुस भएको काठमाडौँमा डढेलोको धुवाँका कारण थप वायु प्रदूषण बढाएको छ। यसपटक मध्य नेपालभरि डढेलोकै कारण अहिलेको अवस्था देखा परेको वातावरण विभागले जनाएको छ। जबसम्म डढेलो नियन्त्रणमा आउँदैन तबसम्म सासै फेर्न सकस हुने गरी फैलिएको वायु प्रदूषण कम हुने छैन। हो, अवस्था सामान्य छैन, किनकि मुलुक डढेलो र आँखा पोल्ने प्रदूषणको चपेटाबाट एकैसाथ गुज्रिराखेको छ। यस्तो अवस्थामा सरकारले विज्ञको राय लिएर तत्कालै ठोस कदम नचाले अवस्था थप बिग्रिन सक्छ। धुलो धुवाँ नियन्त्रणतर्फ ध्यानै नदिने केवल विद्यालय मात्रै बन्द गरेर बसे अवस्था खतरनाक बन्न सक्छ। हौस् त, आजलाई विषालु तुवालोले आकाश ढाक्दा समेत निर्बाध रूपमा धुवाँ फाल्दै चलेका उद्योग र थोत्रा सवारीको अवस्था र त्यसमाथि सरकारले नलगाएको नजरको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।